लास्ट गर्मी भयो घरबाट चाहिँ अब निस्किन लाग्यो आज रिजोर्टको ओपनिङ छ त्यही भएर बाह्र बजी फेरि जान लाग्यो आजकल मेरो बाह्र बजी जाने आउने भइरहेछ तिन चारचोटि भइसक्यो है आज चाहिँ बाइकमा हिँड्न धन्न हात दुख्छ बाइकमा हिँड्दा हिँड्दा आज चाहिँ गाडीमा जान लाग्यो सबभन्दा बवाल खबर चाहिँ मेरो गोप्रो पाइसक्यो उता मामा घरको गाउँमा छुटेको रहेछ त्यसको भिडियो पनि छ म चाहिँ यो भिडियोको लास्टमा देखाउँछु गोप्रो चाहिँ कसरी पायो भनेर अनि गोप्रो नभएको कारणले मैले भ्लग हान्न पाएको थिएन त्यही भएर आज चाहिँ बबाल भ्लग हान्छु अनि आज रमाइलो गर्नुपर्छ अनि त्यही अब बाटोमा अब दामी खिच्छु अनि उता गएर चाहिँ बबाल खिच्नुपर्छ मैले यहाँ पाँच वर्ष अगाडि हराएको चस्मा भेटाएको छु है अलिअलि लुज लुज भइसकेको रहेछ तर ठिक छ अब अहिले चाहिँ मेरो इमाडोलमा एउटा काम छ त्यहाँनिर क्याजल के भन्छ त्यो बजाउने हुन्छ नि बसेर त्यो बजाउने कुरा किन्नुपर्ने छ अनि त्यो किनेर उता लगिदिनुपर्ने छ अनि त्यही हो म्युजिक सपमा जाउँ एकचोटि अनि त्यहाँबाट गाडी चढेर ठ्याक्क टाइममा आएको छु नि त म ठ्याक्क टाइममा आएको छु म के छ है ठ्याक्क खोल्ने बेला आएको छु नि म ए एउटा त्यो के भन्छ दाइ त्यो क्याजन हो कि के भन्छ नि क्याजन चाहियो क्याजन चाहियो कस्तोमा चाहियो कस्तोमा भन्ने ठ्याक्क थाहा छैन मलाई सस्तोमा कि अलिक महँगोमा कि ठिक है सस्तोमै कति जति छ त यसको ए 4000 खास मलाई होइन नर्मली यतिकै बजाउँ घरको लागि यो चाहिँ कतिसम्म आउँछ त्यो 7000 अलिक खतरा महँगो छ ठिक छ ठिक छ मैले गाउन मात्रै 2500-4000 बेच्न मिल्छ है ल कतिसम्म मिलाएर दिनुहुन्छ 4000 ब्याग इन्क्लुडहरू ब्याग त्यो क्यारी भएको 40 केजीसम्मको वेट खान्छ अहिले तिमी ट्रेकिङ स्ट्रेकिङ जान युज गर्नुहुन्छ मैले गर्दैछु त म गाडी लिएर आउँछु अहिले हिमाडोलमा म्युजिक सब यो मात्र छ कि फेरि है होइन है अरू छैन क्यारे अरू त छैन छैन मैले पनि देखाएको छैन अरू त मान्छेहरू कति कहाँ छ त यहाँ कन्ट्याक्ट रहेछ है सबजना केटाकेटीहरू लुमा छ भने होइन यताउति छ भने इमाडोलमा म्युजिक सब चाहिँ यहाँ यहाँ आउनु पऱ्यो होइन यतैकोलाई सजिलो होस् भनेर खोले नाम चाहिँ के अरे त यहाँको ज्याम कर्नर म्युजिक स्टोर ज्याम कर्नर म्युजिक स्टोर यो चाहिँ ठ्याक्क लोकेसन पनि भनिदिन्छु म यहाँबाट कताबाट भन इन्द्रेणी फुड कोर्ट हो कि इन्द्रेणी फुड ल्यान्ड्स ए रातो मकै चोक होइन यो रातो मकै चोकको ठ्याक्कै यो बाटो आउँदा आउँदै यतापट्टि माथिपट्टि देखिहाल्छ यही बाटो होइन है ल ल म एकछिनमा आएर अनि गएर यही लिएर जानु पर्ला ए हुन्छ ल है त एकछिनमा भेट्छु है त अब गाडीमा भेटौँ ल हामी चाहिँ अहिले कता छौँ भक्तपुर होला सायद मलाई पनि थाहा छैन भक्तपुरतिरै हो अनि अब चाहिँ निस्केको छैन भने कति बज्यो 1 बजिसक्यो भक्तपुरबाट निस्केको छैन 4 बजे त्यहाँ पुग्नुपर्ने छ अनि कपाल मेरो हेलमेटले गर्दा पुरै बिग्रेको हाल्छ पसिना पसिना भइसक्यो गाडीमा बस्दा बस्दा है अब चाहिँ सनन जाने हो होइन यहाँनिर चाहिँ त्यो उता रिजोर्टको लागि त्यो पेग हाल्ने त्यो के भन्छ भाँडो चाहियो भनेर यहाँनिर किन्न आउनु भएको छ अनि त्यही अब जानुपर्छ उता अब 4 बजी त पुगिन्छ कि पुगिँदैन होला सायद खै हेर्नुपर्छ त्यो यो चाहिँ क्याजन अघि त्यहाँ अघि मैले देखाएको थिएँ नि अघि यही किन्ने हो अनि राम्रै बज्छ होला गएर बजाउनु पर्छ कट्यो कट्यो मर्नेको त गाडी कटिदिइराखेँ त है आम्मामा कडा यार Thank you.
कडा रमाइलो भयो बेलुका भर्खर उठेको 11 बज्यो हिजो कति बजी सुत्यो हामी 4-5 रातिको 4-5 बजे थियो के को रातिको बिहानको 4-5 बजे थियो होला अनि सुत्यो रमाइलो गर्यो लाइभ म्युजिक थियो खाइयो पियो हैन अनि डङरङै ढलेको ढलेढले भएछ के म त अनि ब्लग पनि दिमागमा आएन के पनि दिमागमा आएन अनि भर्खर उठेको के अनि गोप्रो पो यता पो देख्छु म त त्यस रमाइलो भयो स्विमिङ स्विमिङ हाल्यो हिजो अनि त्यही हो डाँडा जस्तै लाग्छ क्या माथिको मलाई अनि अहिले पनि ह्याङ ओभरमा त छैन म होइन हिजो उत्रिसक्यो सबै बब्बाल रमाइलो भयो नि हिजो त्यही हो डङरङै ढलेछ सबजना ढलेको छन् होइन म मात्र उठिरहेको छु अहिले सबजना सुतिरहेछन् अनि त्यो म चाहिँ पानी खान आएको थिएँ निन्द्र खुलिहाल्यो त्यही हो अब अलिकति एनर्जी नआएको जस्तो छ है ब्लग गर्ने अब अहिले स्विमिङ हान्नु कि के गरौँ अनि माथि झर्ना छ एउटा आज त्यहाँ जाने भन्ने प्लान छ तर अब के हुन्छ हेरौँ माथि बाइक झर्ना जाने हो भने चाहिँ बाइक लगेर जानुपर्छ अरे गाडीमा हुँदैन अरे अनि झर्ना जाने हो भने चाहिँ अब बाइकमा झर्ना गएर अनि आएर अन्त ब्याक टु केटिएम झर्ना चाहिँ कस्तो छ म पछि देखाउँछु है त अब एकछिनपछि भेटौँला नि होइन ए त्यही भएन के छ दाइ केटाकेटी हो मामा चङ्गा उडाउँदै हो कहाँ पुग्यो चङ्गा लौ न गोप्रोमा त नदेख्ने रहेछ यार चङ्गै धागो चाहिँ कसरी बेर्ने हो छोड्ने पो यहाँ कसरी बोल्ने धागो छोड्न गाह्रो हो सही हो चङ्गै देखेन भने क्यामेरामा यहाँ उडाइदिरहेको अब सी हिँडा उडिरह कसरी छोड्ने एउटा सिङ्का जस्तो के भयो बियरको बोतलमा बियर दिने हो क्या हाम्रो चङ्गा उडिसक्यो 12 बजेमा त्यस्तो चङ्गा त कडा उड्यो नि त कहाँको चङ्गा खै त्यहाँ आम्मा धागो धागो छोड्ने स्टाइल कस्तो छ यो क्यान्सियमलाई ल्यो अरूको अरूको के अरे अरूको चङ्गा त कान्छी अमलाले फेर पारिदिन्छु खै खै आ छ आयो ऊ त्यहाँ ऊ कालो चङ्गा कालो चङ्गा कालो चङ्गा कान्छी अमलाले काटिदिनु त ल डाँडामै पुऱ्याइदिने हो क्या हो कडा उडिरहेको त अरे कान्छी अमलाले चुडाइदिन्छ अरूको चङ्गा त के अरे त लट्टा छ हाम्रो जापानबाट होइन स्पेसल बरु त्यो डाँडा चुन्छ यो बेरो गाड फाट्छ अब हो अरे कसरी बेर्ने हो खै चङ्गै देख्दिनँ त म त क्यामेरामा के गर्द है बाइक कडा होन्डा सिजी 125 कस्तो कडा आएको यार पढ्नु है यस्तो मिलाएर दिन्छु नि त म अब ल छोडौँ छोडौँ ल माया छोडिरहेको छु धागो कहाँ त्यो कहाँ त्यो उसको माथि नजान यतापट्टि जस्तो अन्त यतापट्टि आइज कस्तो बाक्लो त्यस्तो छोड्ने होइन नि त के कान्छी होला चाहियो कि अहिले जस्तो चाहियो मैले चाहिँ सकिनँ अब यता आएको सब भेटारेर त्यो गाँठो परिसकेको छ वात्तै छोड्दिन हावला आएको बेला चाहिँ सल्लक्क छान्न मिल्छ के यस्तो ल छोड्यो ल चङ्गा चेट ए उता रहेछ नि फेरि चङ्गा चेट भएर हिँड्छ नि डाँडा माथि लगेर छोडिदिउँ न किचनतिर जानुपर्छ अब यो फोन आएको थियो त्यसरी कसको भाइको चङ्गा बचाइदिने चङ्गा बचाऊ अभियान कस्तो म भेट्दिउँ
बाबुरा हो चस्मा चस्मा नलगाएर देखिँदैन स्विमिङ पुलमा पुरा धागो हालेर लडाइँ भनिहाल्नु यतातिर खोजौँ न माकुरे माकुरा सर यस्तो गर्न ब्रो यो ब्ल्याङ्केटहरू यता राख आमाले मार्ने भएर यस्तो भत्रको होला हामी चाहिँ अहिले गोप्रो खोज्दैछौँ होइन यहीँनिर हराएको हुनुपर्छ गोप्रो चाहिँ ब्ल्याङ्केट हटा आमाले मार्ने भएन साँच्चै हो भेट्यो त यहाँ लकै हुन्छ नि त्यही भने यहाँ 50,000 जोगिन्छ होइन कुन यो हो र निकाल त धन्न भने धन्न यार गोप्रोले भगाउनै पाथेन भने मैले यार बच्छ यार हैट यार चाहिँ कसरी यार यता रछ है छिर्दिन छिर्दिन